आजकल आर्टिस्टलाई के छ भनेपछि एउटा एकदमै इम्पोर्टेन्ट कुरा के भन्दैछु कति हुन्छ नि हामी लगभग कति आर्टिस्टलाई चाहिँ एक्सेप्ट नै नगर्ने के इन्डस्ट्रीले न म्याक्सिमम फिल्म इन्डस्ट्रीले चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ एक्सेप्ट नै गर्दैन कि मलाई चाहिँ कुन हिसाबमा भने जस्तो जति प्रेस मिटमा म जान्छु नि कुनै प्रोग्रामको कुनै म्युजिक भिडियोको या कुनै फिल्मको अँ तपाईले गर्दा फिल्म त चले हैन नि खासमा त्यो नामले गर्दा चले हो त्यो सिरिज हो या कोही तपाईको को एक्टरले गर्दा चले हो नि भन्ने भन्छन् के अनि त्यो तपाईले गर्दा चले हैन जस्तो न्यूजमा पढ्छु कति हैन राम्रै न्यूज पोर्टलहरुले न्यूज लेख्नुहुन्छ खै त पल्साको हिट फिल्म भन्छ या र त्यही निर्मातालाई गएर सोध्नुस् न पल्साको फिल्मले कति कमायो अहिले सम्म भनेर र अरु एक्टरले खेलेको फिल्महरुले कमाएको एकछिन जोडौं न त्यो जोड्नु न उहाँले पल्साको फिल्म कुनै हिट छैन पल्साले गर्दा फिल्म चलेको छैन भन्नुहुन्छ के अनि फेरि म्युजिक भिडियोलाई यति हेप्नुहुन्छ कि बेसको मान्छेहरुले अनि कतिले चाहिँ म्युजिक भिडियोको एक्टर अझै भन्नुहुन्छ के म्युजिक भिडियो जस्तो हैन नि भन्नुहुन्छ कति ठाउँमा त्यो देख्दा चित्त दुख्छ के त्यो एक्सेप्ट चाहिँ कहिले गर्नुहुन्छ होला पलले गर्दा पनि यो फिल्म चाहिँ 40% चाहिँ चल्या हो है या 60% चल्या हो है म्युजिक भिडियोमा पनि यसको चाहिँ यति हात छ है त्यो चाहिँ उहाँले अझै पनि एक्सेप्ट गर्न सक्नुहुन्न मनमा त होला पलले गर्दा फिल्म चल्या होला तर एक्सेप्ट चाहिँ गर्न सक्नुहुन्न के हजुर लेख्नु मन छैन भन्नु मन छैन मान्छेहरुलाई यसले मेहनत गरिरहेछ यसले राम्रो काम गरिरहेछ यसलाई यसलाई चाहिँ नभन्नु भन्ने त हो नि सिधै कुरा त्यही त हो नि त्यो चाहिँ त्यो भनेको चाहिँ अति चित्त दुख्छ के जति मेहनत गरिरहेछौं हामी डे बाइ डे ल मैले एक्टिङ क्लास लिएन होला तर मैले चाहिँ मेरै भिडियो हेरेर मेरो 2000 वटा भिडियो हेरेर प्रत्येक भिडियोको मिस्टेकहरुले मैले औलाउँदै गइरा छु नि त हैन पहिला भन्दा डे 1 मा गरेको भिडियो भन्दा अहिले त बेटर छ नि सायद र फिल्ममा डे 1 मा गरे पहिलो फिल्ममा गरेको काम र अहिले लेटेस्ट फिल्म हेर्नुस् केही न केही त डिफरेन्सेस त आ होला नि त त्यो चीजलाई मूल्याङ्कन गर्नु न कि अलरेडी थिएटरमा खतरा हुन्छ नि 10 वर्षदेखि एक्टिङ गरेको एक्टरसँग दाज हुन्छ उहाँले के गर्न सक्नु है यो त को के एक्टर हो र भन्नुहुन्छ सिक्ने मौका त दिनुस् न हैन गर्छु म भन्ने चाहिँ हाम्रो चाहना छ तर त्यो एक्सेप्ट नगर्दा चाहिँ कहिलेकाहीँ चित्त दुख्छ अलिकति यसमा क्या दामी कुरा गरे हो कि अहिले हुन्छ नि हैन कतिजनाले यो कुरामा रेजोनेट गर्नुहुन्छ कि जसले सुन्दै हुनुहुन्छ अहिले हैन सबसे इम्पोर्टेन्ट कुरा भनेको मान्छेलाई मौका दिनुपर्ने हो कि कहिलेकाहीँ मौका पाइँदैन नि हो नि हो नि कहिलेकाहीँ खोजेर लिनुपर्छ नि एक्ज्याक्टली या कहिलेकाहीँ त्यो मौका आफै बनाउनु पर्ने रहेछ कि पल मलाई अहिलेसम्म नि याद छ म इन्डस्ट्रीमा काम गरेको 2009 भनेपछि 2008 को एन्डमा आएको हो कि म इन्डस्ट्रीमा म मिडियामा 2008 को एन्डमा जोइन गरे होइन सो अहिले आएर 14 वर्ष हुन लाग्यो 14 वर्ष त्यो एउटा त्यो पुरै त्यो एउटा त्यो हुन्छ नि एरै भयो एउटा हैन कोभिडले मलाई यति सिकाएछ नि यति सिकायो कि कोभिडले मलाई हैन म स्याड टु से कतिजना व्यक्तिहरुको मृत्यु भयो हैन त्यो मात्र एउटा स्याड पार्ट हो हैन र म कोभिडले यस्तो आँखा खोल्यो के हैन छर्लङ्ग पार्दै के को आफ्नो हो र को परायो हो त्यो एकदम त्यसमा एउटा त्यो थिन लाइन हुन्छ नि हैन त्यो लाइन छर्लङ्ग थाहा भयो के हुन्छ नि हैन तर अहिले आएर आफ्नो मान्छे को हो भन्ने थाहा हुँदो रहेछ हैन र मैले के जोड्न खोजेँ भने यसमा चाहिँ आफूले गर्नुपर्ने रहेछ के आफूले यदि एउटा आइडिया छ अथवा एउटा भिजन छ अथवा थाहा छ कि मलाई यो ठाउँमा पुग्नु छ भने नि हैन निम्साइले भने जस्तै हो कि हुन्छ नि यु गिभ अप यु डाई हैन लागि पर्नुपर्ने रहेछ कि पुरै त्यो डटेर हुन्छ नि यु विल बी वान अफ द टप स्टार्स अफ दिस कन्ट्री यु अलरेडी आर यु गोना बी द नेक्स्ट बिगेस्ट सुपरस्टार अफ दिस कन्ट्री त्यो थट प्रोसेस माइन्डमा राख्ने बित्तिकै त त्यो सबै युनिभर्सले नै नि हुन्छ नि हैन सबै मिलाइदिने रहेछ के टक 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 गर्दै के नभए अहिले पनि के रे VFX को स्टार हुन्थ्यो होला हैन कतै काम गरेर अब हैन म एडिट गर्थे मैले कतै एडिटिङ गरेर बसिरहन्थे फर स्योर हैन सो मैले भन्न खोजेको कुरा चाहिँ त्यो एउटा त्यो रिस्क लिएर हामी फालिसकेपछि त्यो बाटोमा सबै बन्द रहेछ के व्हाट काइन्ड अफ मुभिज डु यु रियली वान्ट टु डु लाइक के गर्नु मन छ व्हाट काइन्ड अफ मुभिज डु यु वान्ट टु डु के अहिले चाहिँ यस्तो हुन्छ मलाई म ठ्याक्कै यही गर्छु भन्ने चाहिँ चाहना छैन चाहना भएको चाहिँ फेरि सक्सेस हुन्न के कति कुराहरु हैन अहिले मलाई के हिसाबमा मन पराउनु भएको छ त दर्शकको चोइस के छ अडियन्सको चोइस त्यसमा लाग्नुपर्छ हामीले ट्राई गर्नुहुन्न के नयाँ चाहिँ जस्तो यो फिल्डमा चाहिँ अलि मैले सिकेको कुरा चाहिँ ट्राई एक्चुअली गर्ने अनि उहाँको रेस्पोन्स हेर्ने के त्यही भएर मलाई चाहिँ गर्नु त छ मलाई एक्सन मुभी गर्नु छ होइन त्यही म त्यसमा आउँदैछु हैन ऑडियन्सले त खोज्ला हुन्छ नि ऑडियन्सले पॉल इज अ रोमान्टिक क्यारेक्टर हैन म जहिले पनि रोमान्टिकमै हेर्न चाहन्छु बट व्हाट डु यु रियली वान्ट मनबाट चाहिँ के गर्नु हुन्छ एक्सन मुभी नि गर्नु छ सुपर पावर वाला अनि एक्सन मुभी चाहिँ मलाई चाहिँ रहर लाग्छ के त्यो हेर्दाखेरि नि एकचोटि हेर्ने बित्तिकै त्यो ब्याकग्राउन्ड म्युजिकले ढ्याङ गरेर हुन्छ नि दर्शकहरू ढ्याङ गुजबम्स होस् न त्यो टाइपको हेर्छु त्यो मेकिङ चाहिँ मलाई त्यो मेकिङ होस् म माथि भन्न चाहन्छु कि त्यो छ तर त्यो सम्भव छैन क्या किनभने त्यो त्यो अब अहिले रोमकममै मलाई मनोरमा छ होइन एउटा कमेडी रोमान्स होइन सरी त्यही चिजलाई नै कन्टिन्युटी दिनु छ मलाई अहिले चाहिँ तर मेरो चाहिँ मलाई चाहिँ त्यो मन चाहिँ त्यो छ फेरि के थाहा भनिहाल्यौ के थाहा इट्स गन बी पोसिबल म्यान यु नेभर नो नि यस्तो कुराहरू थाहा हुन्न नि खास हुन्छ नि हैन भल दामी हुन्छ होला के थाहा हुन्छ नि हैन गएर 4 महिना 5 महिना 6 महिना जिम बसिसकेपछि हुन्छ नि हैन यु ट्रान्सफर्म मेबी अलिकति कराटे र सबै दुख सिकिसकेपछि त दुईटा एक्जाम्पल के मलाई यो क्या दामी लागेको थियो के जन विक भन्ने मुभी हेरेछ कहिले छैन छैन है ओपन अप जन विक कियानो रिभ्स मेट्रिक्स को एक्टर कियानो रिभ्स ले चाहिँ बन्दुक खास चलाउन त आउने अफकोर्स हैन हि नोज हाउ टु प्ले विथ गन्स हैन सबै सिकाएर आइसक्यो उसले सिनेमाको लागि जन विक भन्ने मुभीको लागि उसले फेरि गएर चाहिँ हुन्छ नि हैन फेरि गएर सबै सिकायो के उसले फेरि गएर सबै दुख सिकायो हुन्छ नि त्यो अफकोर्स त्यो हलिउड भयो आमिर खानको अस्ति मैले हेर्दै थिएँ कि एउटा हैन जहाँ चाहिँ मैले कस्तो त्यो सिनेमाको नाम बिर्सेँ मैले जहाँ चाहिँ आमिर खान पुरै त्यो अलि वेट गेन गरेको दंगल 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 हैन यो चाहिँ जन विक भयो हैन अनि यसमा चाहिँ उले त्यो गन टेक्निक सबै सिकायो के फेरि हुन्छ नि फ्रम द बिगिनिङ दंगलमा आमिर खानले के दामी गयो मलाई कस्तो मन पराएको थियो कि यो कुरा हुन्छ नि दुईटा डिफ्रेन्ट क्यारेक्टर एउटामा एकदम मोटो अनि त्यसपछि एउटा सानो 10 सेकेन्ड 15 सेकेन्डको सिक्स प्याक वाला हैन अफ कोर्स पहिला सिक्स प्याक वाला सकायो भने त त्यो पछि मोटिभेसन आउँदैन सिक्स प्याक बनाउने सो पहिला सबै त्यो मजाले खाएर आफ्नो मोटो भएको सबै उदै गयो जुम इन्टु दिस इफ यु क्यान फर अस पहिला यो सबै मोटो भएको सबै सिन सकाइसकेपछि अनि 6 महिना 1 वर्ष प्याकअप गरेर 6 महिना जिम गएर अनि फेरि त्यो सिन खिच्नलाई त्यो गरे हैन सो नथिङ इज इम्पोसिबल म्यान एक्ज्याक्टली हुनसक्छ हामी पनि के पछि मैले सोचे जस्तै हुनसक्छ गर्न सक्छौँ हामी होइन हुनुपर्छ यार म त एक्साइटेड छु यार म त इट्स गोना बी फन टु गो आउट एन्ड सी पल प्लेइङ अ एक्सन मुभी म्यान म्यान कोरे हाम्रो कसलाई बोलाउने सोचिरहेको थिएन हामीले राजेन्द्र खड्की दाइलाई बोलाउने सोचिरहेको थियौँ हामीले होइन भेट भएको छ राजेन्द्र दाइसँग भेट भएको छ प्रोग्रामहरूमा मैले दाइसँग एकचोटि मात्र भेटेको छु होइन दाइसँग बसेर एउटा फोटो पनि खिचेको थिएँ मैले त्यो एपी1 को तल होइन दाइ बवाल इन्ट्रेस्टिङ हुनुहुन्छ यार अँ मलाई मनपर्छ एकदमै त्यो हुन्छ नि मन खुल्ला छ क्या अब जस्तो लाग्छ मलाई चाहिँ मनमा पाप केही छैन डाङ भन्ने त्यही हो जे हो त्यही हो महाकसम सही छ यार दाइ रमाइलो लाग्छ मलाई दाइको त्यो 1-2 वटा क्लिपहरू हेरेर बसिरहेको थियो अस्ति हामी बसेर होइन इन्ट्रेस्टिङ भएको थियो रमाइलो भएको थियो इफ यु लभ वाट वी आर डुइङ मेक स्योर द्याट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन दिस प्रोग्राम इज ब्रट यु बाई Vyas Studios.